मैंने छोड़े हैं बाकी सारे रास्ते, बस आया हूँ तेरे पास रे। मेरी आंखों में तेरा नाम है, पहचान ले। सब कुछ मेरे लिए तेरे बात है, 100 बातों की एक बात है। मैं न जाऊंगा कभी तुझे छोड़ के, ये जान ले। ल हेर्नुहोस् है तपाईँहरू, साह्रै राम्रो हरियाली पिस ठाउँ रहेछ। मलाई चाहिँ राम्रो लाग्यो। घोच्ने रहेछ त हाम्रो गल्ती यहाँको छ गाडीहरू। हामी आएको यो बाटो, सो यो सबै डाँडामा चाहिँ सबै हरियाली चियाले ढकमक्क भएर बसिरहेको रहेछ। सो अब हामी यहाँ एकछिनमा चाहिँ फोटो खिच्छु एक दुईवटा। साह्रै राम्रो छ हरियाली सबै, राम्रो छ है, राम्रो छ हरियाली छ। अब हामी चाहिँ खाना खाएर फेरि तर मेन ठाउँमा चाहिँ जान्छौँ, त्यहाँ कस्तो छ हेरौँ।